के तपाईँ आफ्नो मोबाइल एनसेल सिमबाट चाहिँ फ्रीमा चाहिँ डाटा प्याक एन्ड भोइस प्याक फ्रीमा चलाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरू यो भिडियो हेर्नुहोला। यो भिडियोबाट चाहिँ म तपाईँलाई चाहिँ फ्रीमा चाहिँ एनसेल रिवार्ड पोइन्टलाई चाहिँ कसरी कन्भर्ट गर्ने, डाटा प्याक अथवा भोइस प्याकमा कसरी कन्भर्ट गर्ने यो प्रोसेस गर्न देखाउन गइरहेको छु। सबभन्दा फर्स्टमा चाहिँ तपाईँले चाहिँ डायल गर्नुपर्ने हुन्छ *1713 एन्ड ह्याच। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ माई लोयल्टी ब्यालेन्स एन्ड रिडिम अफर्स। यो माई लोयल्टी ब्यालेन्स भनेको जुन एनसेलले प्रोभाइड गरेको हुन्छ तपाईँको केही पोइन्ट्सहरू, जसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ तपाईँ अब भोइस प्याक अथवा डाटा प्याकमा कन्भर्ट गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ म 2 नम्बरमा, किनभने मेरोमा रिवार्ड पोइन्ट्सहरू अलरेडी छ, तपाईँ चेक गर्न चाहनुहुन्छ भने 1 प्रेस गर्नुपर्ने हुन्छ तपाईँको लोयल्टी ब्यालेन्स चेक गर्नको लागि। र झिक्नको लागि चाहिँ तपाईँले रिडिम 2 नम्बर चाहिँ यहाँनिर टाइप गरेर ओके गर्नुपर्ने हुन्छ। 2 नम्बरमा देख्न सक्नुहुन्छ रिडिम अफर्स भनेर छ एन्ड रिप्लाई ओके। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ नम्बर 1 मा एनसेल अफर भनेर छ हो। जस्ट तपाईँले चाहिँ 1 टाइप गरेर रिप्लाई गर्नुहोला। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँसँग भएको जुन रिवार्ड पोइन्ट छ त्यहाँमध्ये चाहिँ तपाईँले यहाँ 2टा अप्सन दिएको छ। एउटा चाहिँ लोयल्टी गोल्ड 300 MB र 30 मिनट्स तपाईँको यो प्याकेज रहेको छ, र अर्को रहेको छ 700 MB प्लस 70 मिनट्स चाहिँ तपाईँको भोइस प्याक रहेको छ। सो म यहाँ चाहिँ आफ्नो मोबाइलबाट चाहिँ यहाँनिर 2 नम्बर युज गर्न गइरहेको छु, किनभने मलाई चाहिँ 2टा अप्सन दिएको छ र तपाईँहरूकोमा पनि चाहिँ तपाईँको लोयल्टी ब्यालेन्सको आधारमा चाहिँ तपाईँले कति MB र कति मिनट पाउनुहुन्छ त्यही आधारमा चाहिँ तपाईँको फरक देखाउँछ। इफ तपाईँहरूसँग धेरै नै लोयल्टी ब्यालेन्स र रिवार्ड पोइन्ट छ भने तपाईँ धेरै नै पाउनुहुन्छ, MB धेरै नै पाउनुहुन्छ, प्लस टक टाइम पनि धेरै नै पाउनुहुन्छ। सो मसँग यहाँनिर 2टा अप्सन रहेको छ र म सेकेन्ड नम्बर अप्सन चुज गर्न गएँ यहाँनिर एन्ड रिप्लाई गर्नु होला। त्यस पछाडि यहाँनिर म्यासेज देख्न सक्नुहुन्छ यु हेभ सक्सेसफुली रिडिम्ड द अफर 1000 पोइन्ट्स डिडक्टेड फ्रम यर लोयल्टी ब्यालेन्स। यानि कि मेरोमा 1000 भन्दा पनि धेरै नै पोइन्ट्सहरू थियो, त्यही भएर मैले धेरै नै यहाँनिर प्याकेज पाएँ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अलरेडी यो सक्सेसफुल गरिसकेको छु। अब म तपाईँहरूलाई चाहिँ ब्यालेन्स चेक गरेर देखाउन गइरहेको छु कि मेरोमा यो एक्टिभेट भयो कि भएन भनेर। ओके, अब फर्स्टमा यहाँनिर म फेरि पनि यहाँ ब्यालेन्स चेक गरेँ। ओके, त्यस पछाडि अब केही सेकेन्डमै यहाँनिर म्यासेज आउनेछ मसँग कति छ भनेर, त्यो म्यासेज एनसेलले छोड्नेछ। यहाँनिर म्यासेज आइरहेको कन्डिसन छैन फ्रेन्ड्स। तपाईँको एक्टिभ भइसक्यो भने म अघि पनि भनेको थिएँ नेटवर्कको प्रब्लम अथवा केही समयपछि त्यो म्यासेज अलिकति ढिलो पनि आउन सक्छ। सो म अब यो डाटा एक्टिभ भयो कि भएन म चाहिँ तपाईँले चाहिँ युज गरेरै देखाउन गइरहेको छु। जस्तै कि अहिले मसँग केही पनि डाटाहरू छैन, यहाँनिर मैले चाहिँ वाइफाई पनि कनेक्ट गरेको छैन र वाइफाई त्यो जुन छ डाटा एक्टिभ गरेर म हेर्दैछु र नेट चल्दैछ कि छैन भनेर यहीँबाट थाहा हुन्छ। सो यहाँनिर चाहिँ म वाइफाई अफ गरेँ अनि त्यस पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ म डाटालाई 4G एक्टिभेट भइसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर डाटा मैले चाहिँ अन गरिसकेको छु र यहाँबाट चाहिँ मैले केही फेसबुक अथवा केही पनि चाहिँ यहाँनिर ओपन गरेर हेर्दैछु। यहाँनिर हेर्न सक्नुहुन्छ अलरेडी यहाँनिर भिडियोहरू चलिरहेको छ, फेसबुकहरू सबै चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सबै चलिरहेको अवस्थामा छ यहाँनिर। सो फाइनली चाहिँ तपाईँहरू पनि आफ्नो मोबाइलमा चाहिँ यसरी नै रिडिम पोइन्टलाई जुन त्यो अफर तपाईँलाई प्रोभाइड गरेको हुन्छ एनसेलले, त्यहाँ त्यो रिवार्ड पोइन्टलाई चाहिँ तपाईँ कन्भर्ट गरेर चाहिँ यसरी नै चाहिँ तपाईँ भोइस प्याक अथवा चाहिँ डाटामा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कल पनि गर्नुभयो भने तपाईँको ब्यालेन्स काटिने छैन, किनभने त्यो अलरेडी प्याकेज पाइसक्नु भएको छ। सो फ्रेन्ड्स, तपाईँहरू पनि यसरी नै आफ्नो मोबाइलमा भएको चाहिँ रिवार्ड पोइन्टलाई चाहिँ कन्भर्ट गरेर चाहिँ फ्रीमा चाहिँ प्याकेज पाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।